Hello, namaste, welcome back to my channel. Welcome back to my channel. First of all, happy new year, right? You see, 2020 like basically यहाँ तो पैसा चुरी गर्दै हो गाइस है। अब यस्तो 2079 साल जे जस्तो सुकै भए पनि 2080 साल सबैको एकदम राम्रो होस्, शुभ रहोस् हैन। यो दिखाउँदै रेटिङमा म मिङ्गल होस्, एकदम दामी होस्। आज चाहिँ 2079 सम्म सिंगल थियो हैन। आज चाहिँ किन भिडियो बनाएको भन्नुहुन्छ भने आज चाहिँ एक्चुअली पर्पल डे 16 दरबारको स्ट्रिट फेस्टिभल चाहिँ अर्गनाइज गरेको रहेछ। त्यहाँ चाहिँ हामी जाँदैछौँ, रमाइलो गर्दैछौँ हामी त गाइस। साथीहरु ल्याम ओ आशा के छ सन्चै आराम कहाँ राख्नु अगाडि न ल ल्याम दाजुभाइहरु हामी जाइसक्यौं बाइक साइक राखेर हाम्रो कत्रो रमाइलो गर्नुपर्ने हुन्छ आज चाहिँ गएर चिटिक्क यहाँ रोक्नु कतै रमाइलो हुनेवाला छ आज रमाइलो गर्ने नि त आज गर्ने हो चिल्ला हान्नु कसको लागि जान्ला लाउरे दाइ भेट्न जान्ला कि त्रिशला गुरुङ कसलाई लाउरे भेट्न जान्ने कि त्रिशला गुरुङ म त त्रिशला गुरुङ लगाइज हामीले चाहिँ यहाँ साथीले भेटिसकेको छौँ हिरो भन्दै चाहिँ यहाँ टपको हामी चाहिँ गएर कतै रमाइलो गर्नेवाला छौँ आज चाहिँ है खत्रै ल वाइड रमाइलो गर्नुपर्छ पञ्चमा गएर यसलाई भेट्न आएको हामी अब यसले झकास लट्सप चौरीहरू छ है लट्सप चौरीहरू आउँछ यता चाहिँ अनि के छ पासा हातको गर्छु ल ब्रान्डेड मालहरू छ त्यहाँ गाइजहरू के मालहरू छ चस्मा भर्खर चस्मा देख्नुभयो गाइज चस्मा कति राम्रो यहाँ अर्गन चस्मा छ मात्र 50 रुपियाँ ल लट्सअप चस्माहरू छ आउनु होला किन्नु होला लाउनु होला देखाउनु होला ल लट्सअप चरीहरू पनि छ वरिपरि है कति राम्रो किनेर कस्तो त के भयो त अनि चरीहरू त हुने कति ल उनीहरूको अगाडि ल चरीलाई चरी भन्दा रिसाउँछ कहिले गाइज ल होइन चरीलाई चरी भन्नु पर्यो नि त घरको चरीहरू दुईजना चरीहरू ल अगाडितिर चरीहरू छ हिँड्दा चाहिँ चरीहरू ल होइन चरीहरूलाई चरी भन्दा रिसाउँदैन नि त उनीहरू चरी हामी चराहरू लगेर लट्सअप चराहरू चरी जिस्काउन हिँड्दा छ ल गाइज ल फेरि चरीले बच्चा बोकेर आएर छ अनि गाह्रो छ नि त लाइफ हेलो मामा अगाडि मामा छ गाइज आज म चाहिँ आज मामालाई भेटेर मामा चाहिँ अल्छी पारेर नहर हिँड्दा छ यस्तो अल्छी हुनु हुँदैन नि मामा यस्तो राम्रो यसो हामीलाई नि देखाउनु यहाँ चाहिँ चरी जिस्काउन आएको चरा हो यो यहाँ चरी छ यता चरा छ वाउ ल गाइज साथीहरू अगाडि हिँड्दैछ लखड चरीहरूको खोजीमा आहा हेर चरीहरूको ल टाउकै छैन यो चरीको त यार ल यो चरीको पनि टाउकै छैन यो चरीहरूको त जिउै छैन बुझ्यो ल जिउै छैन चरीहरू के गर्ने के हेर्ने चढा हो नि त तिमी त हेर त चरीले हेर्ने ऊ हेर चरीहरू गाडी कुरेर ओहो ल अगाडिबाट दुईजना चरीहरू आएर छ ल राम्रो आहा कति राम्रो यस्तो राम्रो चरी आउँछ नि गाई चाहिँ ठमेल एरियामा है ठमेल एरियामा कत्रै रमाइलो भने हेरेर हिँड्दा नि क्या रमाइलो भइदियो नि कि अब हेरेर हिँड्दा नि क्या रमाइलो भइदियो नि कि अब मलाई त लाज लाग्छ म एकदम संस्कार थाहा छ हामीलाई
अघिदेखि चरीले हेर्छ भनेर कपाल मास्तीको हिँडिरहेको छौ होइन त्यस्तो के होइन है म त एकदम सोझो सरीहरू के हो सरी भने के रहेछ यो चरी भने चाहिँ यस्तो हो क्या हजुर हजुर जसको पखेटा हुँदैन हजुर हजुर खत्तर गरेर उडेर हिँड्छ हजुर पापा कि परी भन्छ नि चरी परी होइन पापाको परिहरूलाई चरी भन्छ ओके यो पापाको पढा हो यो त्यही भएर रिसाएको पापाको परिहरूलाई नि चरी भन्छ के हामी चाहिँ पापाको पढ हो ल ल ल ल ल ल हामी पढ होइन क्या हामी नजिक हामी नजिक हो गाइस काठमाडौँमा चाहिँ लास्ट गर्मी रहेछ ललितपुरमा त कस्तो जाडो थियो यहाँ त हिँड्दा हिँड्दा हो कि के भएर कस्तो गर्मी फिल भइरहेछ है कस्तो तातिरहेछ काठमाडौँमा यहाँ काठमाडौँ किन गर्मी भएको छ यहाँ कमेल एरियामा आएपछि गर्मी हुँदैन भने कमेल एरिया हो नि त यो त्यही भएर गर्मी भएको रहेछ है त गाइस ल यति कुरो बुझौँ कमेल लागि गर्मी हुन्छ त्यहाँ हेर राम्रो सिम्बल छाडा केटा हो एक नम्बरको छाडा केटा हो यो यस्तोको सङ्गत कहिले नगरौँ है म भन्छु सँगै हिँड्ने मान्छेहरूले पनि सुनौँ यो कुरा गाइस हामी चाहिँ स्वर्गद्वारमा आइपुगिसकेका छौँ यहाँबाट अगाडिपट्टि चाहिँ स्वर्ग पुगिन्छ यहाँबाट अगाडिपट्टि चाहिँ स्वर्ग गइन्छ गाइस यहाँबाट हरेक केटाहरूलाई सोध्नु स्वर्ग कहाँ पाइन्छ भनेर यहीँ हो स्वर्ग हामी चाहिँ खतरा यो बाटोदेखि चाहिँ खतरा खतरा परिहरू पाउँछ क्या त्यही भएर स्वर्ग स्वर्ग है यो स्वर्गद्वार बन्दैछ त्यहाँ गाइस है यो चाहिँ जन्नतै आउँछु भन ए जन्नत ल हेर त ल मैले भर्खर भन्दै थिएँ तपाईँहरूलाई देखाल्नु भयो होला होइन यहाँ चाहिँ लट्स अफ चरीहरू आउँछ परिहरू पाउँछ त्यही भएर यसलाई चाहिँ जन्नतका दरवाजा भन्छ यसलाई चाहिँ यही हो जन्नत जन्नत आउने बाटो यही हो गाइस यहाँबाट ल जान सक्नुहुन्छ जन्नत है हामी चाहिँ गएनौँ हामी सोच्दा मान्छेहरू जेब्रालाई मारेर जेब्रा क्रसिङ बनाएको रे क्या बात है सर क्या बात है सर जेब्रा क्रसिङ हो कति हिँड्नु हिँड्दा बसेको हाम्रो सानो हामी चाहिँ ठमेल छौँ अहिले ठमेल जन्नतमा ठमेल भन्ने बित्तिकै कुहिरीहरूमा भइहाल्छ कुहिरोहरू लड्छ कुहिरोहरू छ यहाँ चाहिँ हेलो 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 बुझी कसैले इङ्ग्लिस आउँदैन त पनि हेलो भने कसैले लेख्दै थिएन इङ्ग्लिसै नआउने कुहिरोहरू आउँदो रहेछ नेपालमा इङ्ग्लिसै नआउने कुहिरोहरू आउँदो रहेछ नेपालमा हेलो हेलो भनेको रिप्लाई नदिएर ल ठिक छ आने अब कस्तो कन्टेन्ट हुन्थ्यो ल गाइस हामी चाहिँ अब आइपुग्नु लाग्यो उता जाने बेला हुन लाग्यो साथीहरू यहाँ दुईजना म हिँड्दा छु उता हिँड्दा साथीहरू अभी मजा आएगा ना भिडो ल्याम्बो ल्याम्बो गाइस के कुरा हो थाहा छैन होइन तर हामी भयो लास्टै गर्मी गीत बजाउनु पर्यो लट्स अफ कुराहरू आउँदो रहेछ काठमाडौँमा लट्स अफ झ्याब्लेस Johnny Sins? No, they are not Talu. If they were Talu, they were Johnny Sins. He English? Oh yeah. He's English? Yeah, that's Golgappa. So guys, गोलगप्पे का हम वो क्या मजा रहा? भैया के पास हम भैया के गोलगप्पे खाने के लिए आ गए हैं. This is big potato. आप लोग देख सकते हैं हम भैया के गोलगप्पे खाने के लिए आ चुके हैं और अभी हम नहीं खाएंगे, पैसे नहीं है हमारे पास, बाद में खाएंगे. So guys, त्यहाँ अगाडि छ एनसेल का एनसेल प्रेजेन्स 16 दरबार मार्ग स्ट्रिट फेस्टिभल 2080 पर्पल स्याटरडे है गाइस. आज ल यहाँ के हो यो मर्सो खाने कुरा छ. हामी चाहिँ आइसकेको छौँ यहाँ हो टक्क एनसेल प्रेजेन्स 16 दरबार मार्ग स्ट्रिट फेस्टिभल 2080 पर्पल स्याटरडे है त. ल गाइस चाहिँ लट्स अफ रमाइलो भएर त्यति मान्छे बन्दै रहेछ गाइस. हेर्न सक्नुहुन्छ एनसेलको खत्रै तयारी रहेछ आज. एनसेलले लुट्नुसम्म लुटेछ, एनसेलले यतिको तयारी भएन भने त के सबै हाम्रो लोनबाट लुट्यो भने 50 रुपैयाँ. बेलुन कति हो? 250. ए मामा एउटा बेलुनको 250. मैले 10 रुपैयाँ किने नि यो. गाई यहाँ चाहिँ लट्स अफ स्टलहरू पनि राखेको छ. लट्स अफ स्टलहरू राखेको छ. आमामा कत्रै तयारी गरेर चाहिँ एनसेलले. आहा हेर परिहरू लट्स अफ परिहरू छ गाई. हेर्न सक्नुहुन्छ खत्रै एनसेलले खत्रै तयारी गरेर छ गाइज. बाबा हेर्न सक्नुहुन्छ
कता रमाइलो गर्दैछ मान्छेहरू। कहाँ हो कोही स्टेज त आम्मा है हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। कति रमाइलो छ चलो यताउता तर स्टेज चाहिँ कहाँ हो देख्दैन यार। कहाँ हो स्टेज कोही यहाँबाट कसरी भिडियो लिँदा आज यार गाह्रो हुनु नि त गाइज गाह्रो छ जोर लट्सअप चरीहरू देख्न सक्नुहुन्छ तपाईँहरू गाइज राम्रोसँग हेर्न सक्नुहुन्छ। गाइज फाइनल हामी स्टेज भाषामा आइसकेको छौँ। यो पनि होइन क्या स्टेज त यो नि होइन नि उताको स्टेज कहाँ हो स्टेज यार स्टेज हेर्नु गाह्रो हुँदैछ। लट्सअप मान्छे त गएर जाने उहाँ अगाडि गाई कस्तो आँखा पोले भेट्दा यार राम्रो राम्रो केटीहरू हेर्नै नसकेर यार केटीहरूको चमक देखेर मेरो आँखै पोलिसक्यो गाई चाहिँ गाह्रो हुँदो रहेछ है परिवारलाई हेर्न गाह्रो हुँदो रहेछ गाई हेर्न सक्नुहुन्छ तपाईँहरू त हेर्नु न मेरो पनि यहाँ लाइभ देखेर आँखा पोलेको तपाईँहरूको त केही पोल्दैन तडपिरा होला गाइजहरू है हेर्न नपाएर तडपिरा होला हेर्न सक्नुहुन्छ। गाइज स्टेजमा पहिलो बत्ती मुनि बिहान आइसकेको छ है हामी हेर्नेवाला छौँ पहिलो बत्ती मुनि है त गाइज नमस्ते नमस्ते एकदम खुसी लागेको छ सबैजनालाई देखेर मलाई नि सबैलाई देखेर खुसी लागेको छ। फेस्टिभलमा सबैलाई स्वागत छ। हाम्रो ब्यान्डको नाम पहिलो बत्ती मुनि हो। हामी हाम्रो ब्यान्डको यो आल्बमको अनि आउने आल्बमको बदला मान्छे गाइज हेर्न सक्नुहुन्छ। रमाइलो गरौँ सँगै गाउनु होला सँगै नाच्नु सँगै रमाइलो गर्नु है त हुन्छ। कुनै कुनै गीतहरू जिन्दगीमा जोहार भएर आउँछ कुनै कुनै जिन्दगीमा उपहार भएर आउँछ। अलिक साइडमा जाउँ न साइडमा यो गीत उपहार हो जब थ्याङ्क यू थ्याङ्क यू इङ्ग्लिस भन्दा इङ्ग्लिस बोल्दैन हामी पनि यस्तो हो गाइज हेर्छौँ लट्सअप मान्छेहरू त्यस्तो दर्शकबिनहरू सब एन्सेल युजरहरू है लगाइ जोन छ हेर्नु सक्नुहुन्छ हाम्रो बुढाहरू साथी बुढाहरू पछाडि बसेर
साइडबाट अझ बाँकी रहेको छ एनर्जीमा अझ पनि कायम राख्नु होला तर मैले भनेको चाहिँ प्लिज बी रेस्पोन्सिबल एन्ड लेट नट हर्ट एनीवन प्लिज इट्स माई हम्बल रिक्वेस्ट guys you know what Laura is already on backstage बादर हेर्ने अर्को घुइँचो दौरो पढेको छ यहाँ आज पशुपतिबाट बादर पनि कन्सर्ट हेर्न आएको छ हेर्न सक्नुहुन्छ स्वयम्भूबाट एउटा स्वयम्भूबाट आयो धोकेबाज बजाओ धोकेबाज तिम्रो लागि कति रोए म तिम्रो लागि साले का खोपड़ी तोड़ साले का
यहाँ टोलमिना नि डमको कन्सर्ट भएर छ गाइस है बाहिर हामी निक्ल्यौँ तल्ल तल्ल त्यस्तो भिडभाडमा अझ एउटा यस्तो भिड रहेछ गाइस है गर्मी छ बाहिर गर्मी झुकेर पक्कै लाग्यो हो ल दोस्त कस्तो भयो रमाइलो भयो चरीहरू हेर मोमो खान पाएपछि थुप लिएर बसेका छन् गाइस हेर्न सक्नुहुन्छ वाउ यो ब्युटिफुल टु ब्युटिफुल गाइस आज मलाई क्यान्सर हुन्छ मेरो आँखालाई क्यान्सर हुन्छ आज गाइस आज मेरो आँखालाई क्यान्सरै हुन्छ यस्तो राम्रो राम्रो केटहरू देखेर है क्यान्सर नभए के हुन्छ यस्तो यस्तो देखेको छ गाइस आज मलाई क्यान्सरै हुनेवाला छ है मेरो आँखालाई क्यान्सर हुनेवाला छ आज आमा के पाछ पानी लिँदा नि अन्त नाच नाच Side
देखेर काठमाडौँका चुवाक चुवाक हसिना खाँदैछु म बरलको पानी ऱ्याप हान्दा जाने हो कि जिन्दगानी त्यसै कारणले लगाइरहेको छु आज मैले टी सर्ट पर्पल मोजा पनि पर्पल सबैजनाले अर्ग्यानिक खानुपर्छ है हर्बल नयाँ वर्ष कस्तो भयो त लागि रमाइलो भयो ठिक छ अब 2079 मा नसकेका कुराहरू नेगेटिभ होइन पोजिटिभ कुराहरू 2080 सालमा हामीले सक्नुपर्छ है त यतिभन्दा ढिला नगरिकन म सम्पूर्ण बोयफ्रेन्डले गर्लफ्रेन्ड पटाउन लागेको र गर्लफ्रेन्डले बोयफ्रेन्ड पटाउन लागेको सम्पूर्णलाई म पिकअप लाइन दिन चाहन्छु And it goes like this. Low no mata chhatpate. I say like low no mata chhatpate. Kasto roop banayo timle baspate. Mata bhukka chaina paisa katkate. Mero thotro phatpate ma chadera khana chana chhatpate. Pakka amilo tarro phiro. Aru jo ae pani mata timle hero. Timi karisma ma timro rajesh hamal mero amdani khandani rajesh ho jacha. Laure, laure, बहु तिम्रो लाउरे मेरो अगाडि तिम्रो एक्स सबै चाउरे स्वास साफ चोर भन्छ तिम्रो आमा बाउले जति लिएर आउला सारा पोखरेली गाउँले नाम मेरो मुटुमा थोपिसकेछु नाम हाम्रो बच्चाको सोचिसकेछु दाम मलाई चाहिँदैन केही पनि दाइजो तिमी भएपछि यसै रमाइलो लौना म त छटपटे कस्तो रूप बनायो तिमीले फसपटे म त भुक्का छैन पैसा कटकटे मेरो थोत्रो फटफटे माचरेर खाँदा चना चटपटे ट्याटु हान्दिन कि तिम्रो नाममा हात काटिन् गएर तिम्रो आमा बुवासँग बात मार्दिन् तिमीलाई जिब्रो पकाउने त्यो ऱ्यापरको म दाँत छाड्दिन तिमीलाई नछोइकन के म होटेलमा रात काट्दिन भयो नलिउ मेरो अग्नि परीक्षा पुर्याइदिन्छु मैले तिम्रो मनको हरिक्षा Gucci, Versace, Armani, Louis Vuitton किनिदिन्छु खाएर आफूले लोकल सिद्ध दिवानामा आवारा तिमी बिना गुड बिनाको फौतादेको फमरा तिमी बिना छुटो परेर पालिएको दसैँको म जमरा तिमी बिना उल्टो हुन्छ मेरो सारा जिन्दगी र जमाना पोतिल्ला तिम्रो चिल्लो फिल्ला हाम्रो माया गहिरो भन्दा पोखराको दोबिल्ला तिमी त्यहाँको जल परे म चाहिँ तिम्रो गोठ जिल्ला बिहाको कुरा फिक्स केटा हो जामुला कोट जिल्ला Say like low no म त छटपटे कस्तो रूप बनायो तिमीले बसपटे म त भुक्का छैन पैसा कटकटे मेरो थोत्रो फटफटे माचरेर खाम्ला चना Yes sir अब यो चना चटपटी कुरालाई छोडेर म अर्को गीततर्फ बढ्न चाहन्छु हल्का सोसियल अवेरनेसको बारेमा लेखेको थिएँ मैले आजभन्दा 4-5 महिना अगाडि मेरै आफ्नै लाइफको बारेमा लेखेको थिएँ बिरामी भन्ने गीत कसलाई याद छ बिरामी याद छ कि छैन म टेस्ट गर्न चाहन्छु लिरिक्ससँग बिरामी म छु एकदम बिरामी यस्तो पाराले बनाउँछु म चितालाई बिरामी म छु एकदम यस्तो पाराले बनाउँछु म चितालाई बिरामी म छु एकदम यस्तो पाराले बनाउँछु म चितालाई बिरामी म छु एकदम बिरामी यस्तो पाराले बनाउँछु म चितालाई Yo meta, por hoy de
केमिकल बोम केमिकल मेथाडोलले भरिएको वस्तु छ मलाई पनि नेचरमा रोमाई गाइने जिन्दगी गीत गाउनु बाहेक केही छैन कमाई ठिकै छ यति भन्दै हामी अर्को गीततर्फ बढ्न चाहन्छु तर त्यो गीतलाई हल्का सेन्टिमेन्टल बनाउन चाहन्छु म जहिले पनि जुनै ठाउँमा पनि कन्सर्टमा जाँदाखेरि मलाई मेरो करियरमा सर्वप्रथम प्लेटफर्म दिएको मान्छेहरूलाई जहिले पनि सम्झिन चाहन्छु म त्यो सम्झिँदाखेरि चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट टु माई ब्रदर टु योर ब्रदर टु आवर ब्रदर लेट यमबुद्धको लागि मेक सम मदरफकिङ नोइज बेबी Long live Nepali music. Long live Nepali hip hop. Rest in peace, Yamabuddha, my brother. मनभित्र थुप्रै प्रश्न छ उत्तर सबै बनावटी बनावटी हाँसो बनावटी आँसु सायद भगवान नै बनावटी भएर होला यस्तै छ म बनेको हाड र मासु गोथेलु साँझको झिसमिसमा हराए मैले आफ्नो सबै अनमोल चिजबिज थाकेको मेरो आशा पाकेको छ कान सुन्दा सुन्दा किचकिच आज मलाई एकान्तमा भत्कानो छाडी रुनु मन छ Let's go Say call Ha Ho yo Yo मेरो टोलको न सा मा सक्तिए चोलको बा तु लो आँखाको मोटो बा तु लो मुहार उनको उ ज्या लो यो देख्ने बित्तिकै भुइँ चा लो यो मेरो मनमा ख था हो यो मेरो टोलको न Get ready! Ma, सक्तिए चोल सनबाट अब म बासा शरीरबाट आउँछ हुन्छ मुटु मेरो चालमा फसिसकेमा काट्छ तिम्रो मुखले मात्र गरे पर्ने ढुक्क पाउन अहिले होइन बिहेपछि मात्र गर्छु किनकि म त सोचो केटो केटीसँग बोल्दिन तिमीसँग बोलेपछि रातभरि भयो मलाई गोली जस्तो बोली पर्ने रोकी रोकी आउन थाल्यो अर्की नहेर मलाई तिमीले अब हिजो मर्की तिमी लड्की जस्तै छुट्टै स्टाइल तिम्रो क्लब जाँदा होम जाँदा जाँदाखेरि यो मेरो टोलको न सा मा सक्तिए चोलको बा टु लो आँखाको मोटो बा टु लो च्या लो देख्ने बित्तिकै भुइँ चा लो यो मेरो मनमा ख था हो यो मेरो टोलको न काठमाडौँ hands up ma सक्तिए चोल now hands up put your hands up come on hands up put your hands up come on hands up put your hands up come on hands up put your hands up stop यति भन्दै म तपाईहरु बाछबाट आफ्नो 18,517 शब्दलाई टुङ्गाएर यहाँबाट बिदा माग्न चाहन्छु काठमाडौँ होप टु सी यु नेक्स्ट इयर त्यतिको लागि hasta la vista bye bye happy new year one more time this is Arthur Garner aka Louder signing out from the stage peace out baby